जहाज दुर्घटनामा एकजना यात्री बाँचेका थिए, तर उनलाई धेरै चोट लागेको थियो। चोटका कारण दुर्घटनाको समयमा उनले केही पनि बताउन सकेका थिएनन्, तर केही दिनपछि उनले एउटा पत्रिकालाई अन्तर्वार्ता दिँदै दुर्घटनाका बारेमा बताए। उनका अनुसार जहाज दुर्घटना हुनुभन्दा केही समय पहिले कार्गोमा रहेको ब्यागबाट जुन 2वटा आँखा बाहिर आएका थिए, ती आँखा एउटा गोहीका थिए। ब्यागबाट निस्केर गोही यात्री भएको सिटतिर आउन थाल्यो। त्यसपछि गोहीसँग डराएका यात्रु जहाजभित्रै कुदेर ककपिटतिर जान थाले। त्यहाँ निकै ठुलो कोलाहल र भागदौड मचियो। भयभरका यात्रु भागाभाग गर्दै ककपिटतिर गएकाले जहाजले सन्तुलन गुमाउन पुग्यो र जहाजको भयानक दुर्घटना भयो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कङ्गोमा 20 जना यात्रुको ज्यान जाने गरी एउटा गोहीले गराएको रहस्यमय जहाज दुर्घटनाका बारेमा विशेष चर्चा गर्नेछौँ। यो कथा हो मध्य अफ्रिकाको एउटा देश जसको नाम डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो अर्थात् DRC। यसको छिमेकमा अर्को देश पनि छ, रिपब्लिक अफ कङ्गो। दुवैको नाम कङ्गो हो, तर देश भने फरक फरक हुन्। क्षेत्रफलका हिसाबले DRC अफ्रिका महादेशका ठूला देशहरूमध्येको एक हो। यहाँको जनसङ्ख्या 10 करोड भन्दा धेरै छ। यसको सबैभन्दा ठूलो शहर र राजधानी हो किन्सासा। DRC पनि अफ्रिकाका अन्य धेरै देशहरू जस्तै एउटा गरिब देश हो। देशमा जङ्गलको धेरै क्षेत्र छ र प्रायजसो मानिस गाउँमा बसोबास गर्ने गर्दछन्। राजधानी जोड्ने केही सडक मात्र पक्की छन् भने देशमा रहेका अधिकांश सडक कच्ची छन्। यातायातको सुविधा सहज छैन, त्यसैले यात्रा गर्न कठिन छ, तर यहाँका मानिसले त्यसको पनि विकल्प खोजेका छन्। यहाँ दशकौं पुरानो तगडा हवाई सञ्जाल रहेको छ। यो नै यहाँको एक स्थानबाट अर्को स्थानमा जाने सुलभ र सजिलो तरिका हो। देशको राजधानीमा 2वटा विमानस्थल छन्। अन्तर्राष्ट्रिय विमानस्थलको नाम जली इन्टरनेसनल एयरपोर्ट हो भने आन्तरिक विमानस्थलको नाम नडोलो हो। दुवै विमानस्थल सुविधा सम्पन्न छन्, तर राजधानी बाहिरका विमानस्थलको अवस्था भने यस्तो छैन। न त रनवे गतिला छन्, न अन्य सुविधा नै उपलब्ध छन्। धेरै जसो त कच्ची रनवेमै जहाज अवतरण गर्नुपर्ने हुन्छ भने कार्यालयका नाममा सानातिना भवन वा टहराले काम चलाउने गरिएको छ। सम्पूर्ण प्रणाली यस्तो भए पनि जहाज भने थुप्रै चल्छन्। कङ्गोमा जहाज बस जसरी नै प्रयोग गरिन्छ, किनकि मानिसहरू एक स्टेसनबाट अर्को स्टेसनमा जानका लागि प्राय जहाज नै रोज्ने गर्दछन्। किन्सासाबाट उडेको जहाज किरीमा रोकिन्छ, त्यहाँ यात्रु चढ्ने र ओर्लने गर्दछन्। फेरि त्यही जहाज बोकोरो बुन्दुन्डु हुँदै अन्त्यमा किन्सासा आइपुग्छ। प्रत्येक स्टेसनमा यात्रु चढ्ने र ओर्लने सिलसिला चलिरहन्छ, जसरी हामी कहाँ साझा बस चल्ने गर्दछ। सन् 2010 अगस्त 25 मा यस्तै एउटा जहाजले किन्सासाको आन्तरिक विमानस्थलमा उडान भर्यो। यो 2 इन्जिन भएको AETL 410 टर्बोलेट नामक सानो जहाज थियो। सामान्यतया यो जहाज कार्गो ओसार पसार गर्न र स्काई डाइभिङका शौखिनहरूले प्रयोग गर्ने गर्दछन्, तर यहाँ यसले मानिस बोक्ने काम गर्दथ्यो। DRC लाई अमेरिकाले दिएको यो निकै पुरानो जहाज थियो। यसमा सिट राख्दा 18 देखि 20 जना अटाउँथे। जहाजको पछाडिको भागमा लगेज राख्ने ठाउँ थियो। यो जहाज फिलायर नामक कम्पनीले सञ्चालन गरेको थियो। त्यसो त सन् 2015 मै युरोपले भने यो एयरलाइन्स कम्पनीलाई कालो सूचीमा राखेको थियो, अर्थात् फिलायरको यो जहाजलाई युरोपको कुनै पनि स्थानमा प्रवेश गर्ने अनुमति थिएन। मतलब यो जहाज निकै असुरक्षित मानिन्थ्यो। फिलायरको यो जहाज यसैका मालिक डेनिफ फिलम्यानले उडाइरहेका थिए। यसका को पाइलटको नाम विल्सन थियो। विल्सन बेलायती नागरिक थिए। उनको उमेर 39 वर्षको थियो र केही समय अघि मात्रै क्याबिन क्रूको जागिर छोडेर पाइलट बनेका थिए। त्यो दिन किन्सासामा रहेको नडोलो विमानस्थलबाट उडान भर्दा जहाजका धेरै जसो सिट खाली थिए। त्यसको अघिल्लो स्टेसन केरी थियो र त्यहाँ थप यात्रु चढे। केरीबाट जहाज बोकोरो पुग्यो र त्यहाँबाट यात्रु लिएर सेमेन्द्रामा ल्यान्ड गर्यो। जहाज त्यहाँबाट बुन्दुडु हुँदै नडोलो पुग्नुपर्ने थियो, तर बुन्दुलुमा ल्यान्डिङ भन्दा केही समय पहिले जहाजमा एउटा समस्या देखियो। त्यसो त समस्या जहाजको बढी या यात्रीहरूमा नभएर जहाजको पछाडि रहेको कार्गो क्षेत्रमा थियो। त्यहाँ एउटा ठूलो ब्याग थियो जुन सेमेन्दाबाट जहाजमा चढाइएको थियो। जहाज बस जस्तै विभिन्न स्टेसनमा रोकिँदै चल्ने भएकाले सुरक्षा जाँच खासै थिएन। त्यसैले जहाजमा के चढाइयो र के ओरालियो भन्ने पनि राम्ररी जाँच हुँदैनथ्यो। जहाज बुन्दुडुमा ल्यान्ड गर्नुभन्दा केही समय पहिले कार्गो एरियामा रहेको एउटा ठूलो ब्यागको मुख खोल्यो र त्यहाँबाट डरलाग्दो जीव गोही एकाएक बाहिर निस्कियो। जहाजमा गोही
जो कसैले नसोचेको एक भयानक दृश्य थियो जसले जहाजमा यात्रा गरिरहेका यात्रीहरूलाई निकै भयभीत बनायो र ती यात्रुहरू डराएर जहाजभित्रै भागदौड गर्न थाले। त्यसपछि गोहीबाट डराएका सबै यात्रु सुरक्षित हुन ककपिटतर्फ जम्मा भए। यसरी सबै यात्रु ककपिटमा जम्मा हुँदा यात्रुहरूको भार एकतर्फी हुन पुगी जहाज असन्तुलन भई जमिनतर्फ घोप्टियो र केही समयमै भयानक दुर्घटना भयो। यो दुर्घटनामा पाइलट र को-पाइलट सहित 18 यात्रीको मृत्यु भयो। को-पाइलट बेलायती नागरिक भएका कारण यो दुर्घटनामा बेलायती अनुसन्धान अधिकृतहरूले पनि चासो देखाए। उनीहरू जहाज दुर्घटनाको कारण जान्न चाहन्थे, तर कङ्गोसँग अनुसन्धानका लागि आवश्यक स्रोत साधन थिएन। त्यसैले उसले इन्धन सकिएर दुर्घटना भएको बताउँदै अनुसन्धानको फाइल छिटो बन्द गर्यो। तर बेलायती अधिकारीहरू भने यसबाट असन्तुष्ट थिए। त्यसैले उनीहरूले कङ्गोसँग जहाजको ब्ल्याक बक्स मागे, तर उसले दिन आलटाल गर्यो। त्यसपछि बेलायतले अनुसन्धानका लागि एकजना विशेषज्ञ नियुक्त गर्यो। उनको नाम टिमोथी एटकिन्सन थियो। सुरुमा अनुसन्धान अधिकारीहरूलाई जहाजमा इन्धन सकिएका कारण दुर्घटना भएको हुन सक्छ भन्ने लागेको थियो, तर गहिरो अनुसन्धानपछि जहाज स्टल कन्डिसनमा गएको थाहा भयो। हुन त जहाज स्टल अवस्थामा जाने कारणहरू धेरै हुन्छन्, त्यसैले वास्तविक कारण थाहा पाउन ब्ल्याक बक्स नै जरुरी थियो, तर कङ्गो सरकारले ब्ल्याक बक्स दिन चाहेन। त्यसैले टिमोथीको अनुसन्धान पनि लामो समयसम्म चल्न सकेन। तर घटना भएको केही समयपछि एउटा नयाँ कथा बाहिर आयो। उक्त दुर्घटनामा एकजना यात्री बाँचेका थिए, तर उनलाई धेरै चोट लागेको थियो। चोटका कारण दुर्घटनाको समयमा उनले केही पनि बताउन सकेका थिएनन्, तर केही दिनपछि उनले एउटा पत्रिकालाई अन्तर्वार्ता दिँदै दुर्घटनाका बारेमा बताएका थिए। उनका अनुसार जहाज दुर्घटना हुनुभन्दा केही समय पहिले कार्गोमा रहेको ब्यागबाट जुन 2वटा आँखा बाहिर आएका थिए, ती आँखा गोहीका थिए। ब्यागबाट बाहिर निस्केर त्यो गोही यात्री भएको सिटतिर आउन थाल्यो। त्यसपछि गोहीसँग डराएका यात्रु जहाजभित्रै कुदेर ककपिटतिर जान थाले। त्यहाँ निकै ठुलो कोलाहल र भागदौड मचियो। भयभरका यात्रु भागाभाग गर्दै ककपिटतिर गएकाले जहाजले सन्तुलन गुमाउन पुग्यो र जहाज जमिनतर्फ घोप्टियो र केही समयमै जहाजको भयानक दुर्घटना भयो। जसले यो कथा सुनाए, उक्त दुर्घटनामा उनी बाहेक अर्का एक प्राणी पनि जीवित थियो र त्यो त्यही गोही थियो जसले यति ठुलो र रहस्यमय दुर्घटना गराएको थियो। तर त्यो गोहीलाई तत्काल त्यहाँ उपस्थित मानिसहरूले ढुङ्गाले हिर्काएर मारे। गोहीले गराएको यति ठुलो दुर्घटनाले मिडियामा निकै सनसनी मचियो, तर अनुसन्धान अधिकारीहरूले भने यो कथालाई अहिलेसम्म स्वीकारेका छैनन्। उनीहरूका अनुसार प्राविधिक त्रुटिका कारण जहाजको दुर्घटना भएको हुनुपर्छ। वास्तवमा उक्त दुर्घटना के कारणले भएको थियो भन्ने जान्नका लागि ब्ल्याक बक्सको जाँच आवश्यक थियो, तर त्यसको परीक्षण अहिलेसम्म भएको छैन। गोहीको कथा भने किम्वदन्ती बन्यो र निकै लोकप्रिय पनि भयो। सत्य के हो भन्ने कुरा कहिल्यै बाहिर आउन सकेको छैन, तर केही रिपोर्टका अनुसार कङ्गोका मानिस अक्सर बाख्रा, कुखुरा जस्ता जनावर लिएर जहाजको यात्रा गर्ने गर्दथे। यस्तो अवस्थामा कसैले गोही लिएर यात्रा गर्नु कुनै नौलो विषय थिएन। तर जे होस्, गोहीकै कारणले जहाज दुर्घटना भएको यो नै विश्वको पहिलो र सायद अन्तिम घटना हुनुपर्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।